ल भन्नु त चुप्पी के गरिस रे फर्स्टमा बसेर गुरुजी कुदाइदिएको है पछाडि हेर्दै त छैन गुरुजी यसले भनेको छ होइन सुरु फर्स्टमा बसेर यसले कुदा गरे है चुप्पीले क्या फर्स्टमा बसेर कुदा गरे होइन अनि बिचराहरू सबैजना कस्तो माया लाग्दछ केटा माया लाग्दैन बना न सबैजना म दाइम ब्याकग्राउन्ड हाल्नु म्युजिक हाल्छु हेर न हाँस्दा झन् माया लाग्दैन बना न सबैजना स्याड माया लाग्दो बना हाँस्दा झन् यो सबैजना हेर हेर निले बरेर उते हेर शेर्पाले कस्तो दाइम बनाउँछ शेर्पा शेर्पा टाइगरले बरु हेर सोचो प्राइभेट चल्छ कि चल्दैन मलाई के थाहा यही अनुहार हो हेर भोलि नआउने त चाहिँ किन नाति ल्याएको त होस्टेल हो नि त ए जा रिक्सा चलाउँछु ए स्याड एङ्गल एङ्गल मिलाउनु मेरो क्यामेरा किन मिलिरहेको छैन आफै सेतो हुँदैछ केटाहरू धेर टल्केर यता चाहिँ कालो हुन्छ कि यता अलिक क्यामेरा बल्ल बल्ल अलिकति क्लियर आयो यता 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 राख सेतो भयो होइन अर्को कहाँ अलिक सेतो दुइटैको यहाँ राखेर यहाँ दुइटै यहाँ बसेर हेर केटा कसले खोइ जुटे सँगै बस्छ केटा ए सँगै बस्ने हेर न होइन यसको घाँटी कालो छ त्यसको अनुहार कालो रहेछ भोलि को को आउँदैन केटा भोलि चुनावले भोलिबाट गाडी चढ्दैन र नि त होइन को को आउँदैन जो चाहिँ साइकलमा आउँछ ऊ चाहिँ नआउने के कसले भने चल्दैन चल्छ यो भोलि जो चाहिँ आउँदैनस् नि केटा व्यवस्था हुन्छ है केटा ल भन त को को नआउने हिँड्दै आउने हो बेलुकै बेलुकै अपडेट हुने हो होइन ठ्याक्कै खिचे काइसको चाका छ यसले हो यसले हो यहाँ झन्डै लक्की परेको थियो खासमा यो लक्कीहरूलाई दिए दिनु खोजेको थियो होला परेको भोलि नआउने हो केटा भर्ती हुने हो नि त होइन आउने हो नि त होइन नआउने को छस् हेर केटा फ्ल्यास गर्नु नपरोस् है कुरा गरिदिउँ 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 स्याडोमा त यहाँ रहेछ नि आ भयो थकै मोटो केटा ल भन्नु त चुप्पी के गरिस् रे फर्स्टमा बसेर गुरुजी कुदाइदिएको है पछाडि हेर्दै त छैन गुरुजी यसले भनेको छ होइन सुरु फर्स्टमा बसेर यसले कुदा गरे है चुप्पीले क्या फर्स्टमा बसेर कुदा गरे होइन अनि यसो पछाडि फर्केर त कोही पनि थिएन अरे त्यस्तो खतरा कुदे गरे हो कि पक्का बोल हो कि त्यसपछि त सबैले तँलाई जितेर गएन नि त खतरा
त्यस्तो साह्रो नकुदै केटा दावा स्याडो न तँलाई जित्छ लिङमा स्याडो न खतरा स्याड भयो नि त नि आमा यो त स्याड हो नि खुसी भइसक्यो मुस्कान पस भए बुझिने लक्की किच्नु भयो मैले यहाँ खिचेको भर्ती लागेन को भर्ती लागेन हेभिङमा छुट्टी जा हेभिङपट्टि हेभिङपट्टि जा केटा हेभिङपट्टि जा हेभिङपट्टि जा हेभिङमा जा हेभिङमा जा हेभिङमा जा हेभिङमा जा हेभिङमा जा सुझे